ओके गाइज, फाइनली धेरै समयको प्रतीक्षापछि र एउटा किन्ने गइसकेपछि फाइनली आई हेभ सोनी A7iv इन माई ह्यान्ड्स। एउटा किन्ने गइसकेपछि जोक सपाट फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज मसँग छ सोनीको A7iv जुन चाहिँ म आज गर्न जाँदैछु अनबक्सिङ। यो क्यामेरा अहिले नेपालमा लन्च भइसकेको चाहिँ छैन, तर थ्याङ्क्स टु हाम्रो दशरथ दाई यो क्यामेरा चाहिँ मैले चाँडै पाइसकेको छु। र यो क्यामेरा चाहिँ सोनी A7 III को चाहिँ सक्सेसर हो। र आज यसलाई हामी गर्छौँ अनबक्सिङ र यसको फर्स्ट इम्प्रेसन दिनेछु म तपाईँहरूलाई। म यसमा किन स्विच भएँ र यसको सेलिङ आउट फिचरहरू चाहिँ के छ मेरो लागि। एन्ड लेट्स गेट स्टार्टेड। ओके, बिफोर अनबक्सिङ म पहिला चाहिँ क्यानन र फुजी युजर हो। क्याननको USR र फुजीको एक्चुअली 3 युज गरिसकेपछि फाइनली म सोनीमा स्विच भइसकेको छु। र अब हामीलाई आज अनबक्सिङ गर्दैछौँ र यसको फिचरहरूको बारेमा अलिअलि ब्रिफली हेर्नेछौँ। ओके देन लेट्स गेट स्टार्टेड है त। सोनीमा स्विच हुँदा चाहिँ म एकदम एक्साइटेड छु होइन। फाइनली सोनीले चाहिँ 4:2 कलर डेप्थलाई चाहिँ इम्प्रेस गरिसकेको छ। र यसमा चाहिँ छ हाम्रो यो चाहिँ हाम्रो बडी हो होइन। यसको बडी एकदम ग्रिपहरू पनि एकदम राम्रो छ यसको। अहिले चाहिँ फाइनली ग्रिप फुजीबाट स्विच भइसकेपछि चाहिँ सबसे मलाई राम्रो लागेको चिज सोनीहरूको क्याननहरूको चाहिँ यो ग्रिप हो होइन। फुजीमा चाहिँ एकदम सानो थियो, अब यसको ग्रिप चाहिँ दामी छ। यसलाई साइडमा राखौँ, अरू के छ पनि हेरौँ होइन। त्यसपछि हामीसँग छ यहाँ यो चाहिँ तपाईँको आई थिङ्क ब्याट्री हो जस्तो लागिरहेछ होइन। के रहेछ यो? ओके ब्याट्री रहेछ, यो ब्याट्री छ सोनीको चाहिँ पहिलादेखि नै ब्याट्री चाहिँ एकदम राम्रो छ। अब कमिङ फ्रम फुजी होइन, फुजीमा चाहिँ मैले 6-7 वटा ब्याट्री युज गरिरहेको हुन्थेँ एउटा सुटलाई। मैले बिचमा एक सोनी A7 III पनि चलाएको थिएँ, त्यसमा चाहिँ 2टा ब्याट्रीले पनि मलाई दिनभरि दिएको थियो होइन। फाइनली ब्याट्री पनि राम्रो हुन्छ यसको चाहिँ। एन्ड सबसे राम्रो चिज यो चाहिँ एकदम दामी चिज छ, यो चाहिँ लेदरको स्ट्र्याप होइन, एकदम युज हुन्छ। भिडियोग्राफीलाई त खासै त्यति युज हुँदैन, फोटोग्राफीलाई चाहिँ एकदम दामी युज हुन्छ होइन। अनि त्यसपछि हामीसँग छ यो चाहिँ पावर केबल हो, यो चाहिँ क्यामेरा चार्ज गर्नलाई। र यसको लागि एडाप्टर पनि हुनुपर्छ, यो चाहिँ यहाँ छ एडाप्टर। फुजी सोनीले चाहिँ यसपालि सबै यो पेपरको राखिरहेछ, आई थिङ्क इको फ्रेन्डली गरिरहेछ सोनीले पनि। र यो चाहिँ पावर एडाप्टर हो, यसले चाहिँ क्यामेरा चार्ज गर्ने हो। चार्जर आउँदैन अभियसली सोनीमा होइन, सोनीले चार्जर चाहिँ एक्स्ट्रा सेल गरेर हुन्छ, चार्जर आउँदैन। र यसको फाइनल्ली एउटा चिज बाँकी रहेछ, यो चाहिँ टाइप C केबल हुनपर्छ। ले सिकिए रहेछ यो पनि होइन। र स्विचिङ फ्रम फुजी फाइनली फुजी चाहिँ APS-C सेन्सर थियो, यो चाहिँ फुल फ्रेम सेन्सर हो। र यो चाहिँ टाइप C केबल हो होइन। फाइनली यति नै रहेको छ बक्समा चाहिँ। यो बक्सलाई अब साइड लगाइदिउँ, यिनीहरूलाई पनि साइड लगाइदिउँ। र यो सामान चाहिँ हाम्रो यति हो आउने अहिले बक्समा। आउट अफ द बक्स हामीसँग बडी छ, अब ब्याट्री छ, अनि एडाप्टरहरू छ जसले चाहिँ चार्ज गर्छ होइन। अनि यसको लागि चाहिँ साथी मसँग यहाँ छ सिग्माको 2470 f2.8। अहिलेलाई चाहिँ मैले यो एउटा लेन्स लिएको छु। र यो बडी छ, बडीलाई पनि एकचोटि खोली हेरौँ होइन। बडीको चाहिँ फाइनली फुजीबजीको फुल फ्रेम सेन्सर, यो चाहिँ तपाईँको बडी हो। अब ब्याट्रीहरू छ, अब यसलाई म लेन्स राखेर एकचोटि पुरै सेटअप गरेर देखाउँछु त। ओके फाइनली यो चाहिँ हाम्रो क्यामेराको सेटअप सोनी A7iv विथ सिग्मा 2470 f2.8। र यो चाहिँ रह्यो हाम्रो अनबक्सिङ। अहिले बक्समा आउने आउट अफ द बक्स आउने कुराहरू यति नै हो। र यसको प्राइस र यो कहाँ पाउँछ र के पाउँछको लागि चाहिँ म तल हाम्रो दशरथ दाईको लिङ्क राखिदिने छु। इज द बेस्ट फर यो थिङहरूको लागि चाहिँ उहाँ चाहिँ एकदम बेस्ट हो होइन। म दाईको नम्बर र फेसबुक प्रोफाइल लिङ्क राखिदिने छु, क्वेरीको लागि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ यो क्यामेराको लागि चाहिँ। र अनबक्सिङ चाहिँ हाम्रो यति नै रह्यो। र यसको सेलिङ आउट फिचरहरू चाहिँ के हो त मेरो लागि चाहिँ त्यसको बारेमा पनि कुरा गरौँ है त। ओके फर्स्टमा चाहिँ यसको छ फाइनल्ली हामीलाई पहिला पनि थाहा छ सोनीको लो लाइट चाहिँ एकदम राम्रो छ होइन। मलाई सोनीमा खट्किरहने चिज भनेको चाहिँ सोनीमा चाहिँ 4:2 थिएन, जसले चाहिँ 8 बिट मात्रै थियो, 8 बिटमा मात्रै थियो। फाइनली यसले चाहिँ 4:2 अनि 10 बिटमा चाहिँ भिडियोहरू खिच्छ 4K-मा। यसको 4K पनि ओभर स्याम्पलिङ फुटेज हो, जो चाहिँ 7K-बाट चाहिँ 4K-मा ओभर स्याम्पल गरिएको छ, जुन चाहिँ एकदम क्रिस्प हुन्छ 4K-को आउटपुटको लागि, जुन एकदम राम्रो पनि हो। र यसको अर्को फिचर भनेको A7 III-मा 4K 60 थिएन, यसमा 4K 60 छ, तर क्रप छ। बट नो वरिज, नहुनु मामा भन्दा कानो मामा नै ठिक हुन्छ नि होइन।
सो त्यो चाहिँ मेरो लागि एकदम मस्ट सेलिङ आउट फिचर थियो भने अर्को फिचर रहेको छ यसको चाहिँ फोकस ब्रिदिङ जुन चाहिँ हामीले फोकस गर्दाखेरि चाहिँ तपाईँको जुम भएको जस्तै इफेक्ट आउँछ त्यो चाहिँ यसमा हुँदैन तर त्यसको लागि चाहिँ यसको लेन्स कम्प्याटेबल हुनुपर्छ सोनीकै जी मास्टर लेन्सहरू मात्रै छ मेरो सिग्माको लेन्समा सायद नहोला त्यो पनि म टेस्ट चाहिँ गर्नेछु र भन्नेछु तपाईँहरूलाई पछि होइन त्यो फोकस ब्रिदिङ पनि एकदम राम्रो यसको सेलिङ आउट फिचर हो अर्को भनेको यसको फोकस म्यापिङ छ फोकस म्यापिङ चाहिँ तपाईँको एकदम राम्रो फिचर हो जस्तो हामीले म्यानुअल फोकस गर्नलाई चाहिँ एकदम राम्रो हुन्छ अब त्यो पछिको सेलिङ आउट फिचर भनेको चाहिँ यसको तपाईँको इफ यु आर इन्टु लाइभ स्ट्रिमिङ होइन त्यसको लागि चाहिँ तपाईँले सिधै यसको अब यसलाई चाहिँ तपाईँले क्याप्चर कार्डहरू राख्नु परेन यो डाइरेक्ट यसले युएसबीबाट कनेक्ट गर्नुहोस् यसको तपाईँले सिधै लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ 4K मा 1000 सीमा त छँदैछ तपाईँको 4K 15 FPS सम्म चाहिँ यसले तपाईँले लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ अरू भनेको सोनी त 2018 देखि नै तपाईँको A7iv देखि नै एकदम हाइपमा आइरहेको क्यामेरै हो फाइनली यसले 4:2 राखिसकेको छ जुन चाहिँ मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट थियो र मैले त्यो भइसकेपछि सोनी A7 IV मा चाहिँ स्विच भइसकेको छु आजको लागि चाहिँ हामी यति नै गर्छौँ आजको लागि चाहिँ हामीले यो अनबक्सिङ गरिसकेको छौँ हाम्रो यो बडीहरू पनि हेरिसकेको छौँ अब यसको फर्स्ट इम्प्रेसन अनि यसको फर्स्ट रिभ्यूहरू चाहिँ तपाईँले अब हाम्रो अर्को सेकेन्ड च्यानल युटेक नेपालमा चाहिँ चाँडै हेर्न सक्नुहुनेछ थ्याङ्क यू युटेक नेपाल फर लेन्डिङ मी दिस स्टुडियो अहिले हामी चाहिँ युटेक नेपालको स्टुडियोमा र यसपछिको तपाईँको म किन स्विच भएँ र प्लस तपाईँको यसको अरू फिचरहरूको बारेमा चाहिँ हामी युटेक नेपालमा कुरा गर्नेछौँ त्यो भिडियो पनि चाँडै आउनेछ पोडकास्टको रूपमा भने आजको लागि चाहिँ हामी यति नै गर्न चाहन्छौँ सी यु गाइज एन्ड ह्याप्पी सुटिङ